आज त तपाईँ जहिले पनि ढिलो गर्ने कि दाइ घरमै हुँदा नि तपाईँ टाइममा आउन जानेन कि साले क्यामेरा सेटअप गरेर थिएँ कि म ल ल ल सुरु गरौँ पनि छ यताउता हेर्नु पर्यो नि यार ओके लेट्स स्टार्ट विनायक कुइकेल मजाले आज चाहिँ म तिमीलाई बोल्न दिन्छु है थ्याङ्क यू सो म चाहिँ इन्डियन मिडियाको भूत ओर्लिसक्यो अनि एनिवेज सबैलाई हामी दुईजनाको तर्फबाट फर्मल नमस्कार र के भन्न चाहन्छु भने 81 भिडियो आयो लास्ट टाइमको सो दिस इज वी एक्ट सिजन 3 के सेसन्स हो विनायक लकडाउन सेसन्स हो है हाम्रो यो अहिलेको सिजन 3 चाहिँ लकडाउनमै बसिरहेछौँ आई होप लकडाउनमै एन्ड नहोस् यो सिजन 3 पनि बट अहिलेको लागि चाहिँ लकडाउन सेसन्स अलराइट आज हामी केको बारेमा कुरा गर्दैछौँ त अवस्था अलराइट बोलिसके थिएँ अलि तँलाई बोल्नै पर्छ एनिवेज ल ल दिस इज फन है विनायक फर द फर्स्ट टाइम वी डुइङ दिस है फेस टु फेस भइरहेछ कस्तो मजा आइरहेछ के अनि पहिलो भिडियोमा चाहिँ केही दिन अगाडि आएको भिडियोमा तपाईले के देख्नु भने हाम्रो डेपुटी प्राइम मिनिस्टरको स्टेटमेन्ट देख्नु भयो हैन उहाँले के भन्नु भएको थियो सो हाम्रो शोको नेचर चाहिँ कस्तो रहेको छ भने इट्स अल अबाउट पिपल्स रियाक्सन सो यो बोर्डर इस्युमा नेपालीको त सबैले टाइट सुनिसक्यो हैन हामीलाई थाहा छ पनि के हो अब विनायक कुइकेलले चाहिँ राम्रो आइडिया के निकालेको थियो भने त मैले निकाल्यो यसले क्रेडिट दिएको चाहिँ हैन यसले हामीले आइडिया निकालेको थियो भने इन्डियन्सलाई सोधौँ न हैन जो मेन ल्यान्डमा छन् दिल्ली मुम्बई बेंगलोर उहाँहरूलाई हामीले केही प्रश्न सोधेका छौँ सो विनायक वुड यु लाइक टु कन्टिन्यू फ्रम हियर एक्ज्याक्टली नेपालीहरूको त हामीले सुनिसक्यौँ नेपाली गभर्नमेन्ट सुनिसक्यौँ नेपाली पब्लिकको पनि देखिसक्यौँ सुनिसक्यौँ अब हामीले चाहिँ इन्डियाको मान्छेले चाहिँ जुन अहिले यो ट्विटरमा वार भइरहेछ फेसबुकमा वार भइरहेछ यो वर्ल्ड वारियरहरूले गर्ने वर्ल्ड वार भइरहेछ त्यसमा चाहिँ हाम्रो इन्डियन सिटिजनहरूले के भन्छन् त यो बोर्डर डिस्प्युटको बारेमा आफ्नो इन्डियन मिडियाको बारेमा र के मेसेज दिन चाहन्छन् त इन्डियन र नेपालीहरू जो नेपालमा बसिरहेका छन् जो इन्डियामा बसिरहेका छन् जस्तो सौहार्दपूर्ण वातावरण छ नि त्यसको बारेमा उहाँहरूले के भन्नुहुन्छ भन्ने चिज चाहिँ यो भिडियोमा हामीले देखाउन खोजेका छौँ सो विदाउट एनी फर्दर अडु लेट्स गो स्ट्रेट टुवर्ड्स द भिडियो नयाँ कुरा नबोलौँ सिधै भिडियो हेरौँ So we sat down at our home and we asked. So अलका इन्डियाको कुन ठाउँबाट हो तिमी म हो नर्थ इस्ट देखि अरुणाचल भन्ने ठाउँ आसाम अरुणाचल सुन्ने हजुर हजुर म क्वेशन चाहिँ सुरु गर्छु हैन सो अहिले चाहिँ तिमीलाई थाहा होला नि अहिले इन्डिया र नेपालको बोर्डर डिस्प्युट फेरि सुरु भएको छ हैन जन अरुणाचलको भनेपछि त तिमीलाई अलिक क्लोजली पनि थाहा हुन्छ त्यो कुरा हैन दैट वाज अ मच डिबेटेड ल्यान्ड के पिस अफ ल्यान्ड हैन सो अहिले तिमीले इन्डियाको सिटिजनको हिसाबले त्यहाँ बसेर जुन न्यूजहरु हेरिरहेछौ हैन न्यूज इन्डियन न्यूजले चाहिँ के भनिरहेछ भने नेपालले रिसेन्टली इन्डियाले 6 महिना अगाडि म्याप बनायो अनि अहिले बाटो बनायो अब नेपालले चाहिँ आफ्नो म्याप नयाँ म्याप बनायो जसमा चाहिँ लिम्पिया धुरासम्मको स्पेस चाहिँ नेपालको छ हैन अब त्यो एक्सन नेपालको देखेर इन्डियन मिडियाले चाहिँ के भनिरहेछ भने दिस इज नेपाललाई चाहिँ चाइनाले इन्स्पायर गरेर चाइनाको भनाइमा चाहिँ नेपालले त्यो गरिरहेको हो भनेर भनिरहेछ सो व्हाट्स योर टेक अन द होल इश्यू खासमा चाहिँ अहिले जस्तो यो पेन्डेमिक सिचुएसन चलिरहेछ यो जे पनि भइरहेछ हैन बोर्डरको इश्यू यो खासमा चाहिँ नल्याउनु पर्ने हो अनि नेपालले अहिले म्याप त्यो आफ्नो गरेछ है नयाँ म्याप निकालेछ है त्यसमा इन्डियन जो गभर्नमेन्ट छ उनीहरुले एप्रुभ दिन्छ भनेर हामीले सोचेको पनि थिएन लाइक obviously अपोज गर्छ भनेर तर जब 2019 मा इन्डियाले आफ्नो म्याप निकाले थियो त्यो नयाँ म्याप हजुर पोलिटिकल म्याप इन्डियाले पनि त सोधेन नि त अरु देशलाई लाइक उले आफ्नो गर्दैछ ओके आफ्नो देशलाई आफ्नो डिसिजन लिने त्यो राइट्स छ नि त त्यही पनि नेपालले त सधैँ सोधिरहेको हो नि त जे पनि ठुलो डिसिजन जति लिइरहेको थियो इन्डियालाई त सोधेकै हो नि त किनकि इन्डिया भयो एउटा ठुलो देश हैन अरु नेबरिङ कन्ट्रीजहरु सराउन्डेड छ सो मेरो भ्यूमा चाहिँ हैन इन्डियालाई पनि रेस्पेक्ट गर्नुपर्छ कि आफ्नो नेबरिङ कन्ट्रीजहरुलाई अब नेपाल भन्या कश्मीर हैन नि त जे कश्मीरको डिस्प्युट चलिरहेको थियो उले आफ्नो के अरे म्याप निकाल्यो त्यसमा कश्मीरको त्यो पार्ट अनि त्यो पाकिस्तानको जे चलिरहेछ त्यो हेरेर र अहिले यता फेरि उता थियो अहिले अब यता सरेर नेपाललाई नै कश्मीरको जसरी त्यो के भन्छ नि त्यो
ट्रिट गर्न थालिरहेछ के उसले सो आई डोन्ट थिङ्क सो यो सही हो भनेर अनि नेपाली हाम्रो जो इन्डियन मिडिया छ नि त्यसको त त्यो त अहिलेदेखि होइन यो टपिकलाई मात्रै लिएर होइन थुप्रै पहिलादेखि ट्रोल भइरहेछ त्यो हामी सबैलाई थाहा छ इभन बाहिर हाम्रो के अरे लाइक के भन्छ त्यसलाई फरेन कन्ट्रिजहरूमा पनि मैले देखेँ त्यो 2-3टा क्लिप होइन त्यो हाम्रो रिपोर्टर्सहरू छ होइन कुनै कुनै एकदम एग्रेसिभ वाला रिपोर्टरहरू सो आई नो तपाईँलाई थाहा छ होला कि कुन चाहिँ कसको कुरा गरेको मैले भनेर सो त्यसरी बोल्छन् कि अनि तिनीहरू लाग्छ कि उसलाई देखेर कतिवटा अरू रिपोर्टर्सहरू पनि इन्फ्लुएन्स भएर त्यसरी नै ल हामीहरू त्यसरी नै बोल्नुपर्छ ल जनतालाई राम्रो लाग्छ अनि तिनीहरू पनि त्यसरी नै सुरु गरेछ कि तिनीहरू सुन्नु नै खोज्दैनन् अरू उतापट्टिको मान्छेहरूको लाइक उसले के भन्न खोज्दैछ भनेर अनि मलाई थाहा छ अस्ति त्यो तपाईँहरूको उहाँ पनि रवि होइन हजुर अनि उनको के अरे जनतासँग कुरा न के एउटा के चले थियो सो त्यसमा पनि मैले हेर्थेँ उहाँहरूले जसरी गर्नुहुन्छ सुन्नुहुन्छ कि लाइक दे लिसन टु पिपल वाट दे वान्ट टु से अनि त्यतिखेर नि उहाँ पनि बोल्नुहुन्छ कि ल यो सही हो सही होइन भनेर तर हाम्रो इन्डियन मिडियामा चाहिँ नि 10 जनामा चाहिँ 2 जना छन् होला जो पोइन्ट टु पोइन्ट कुरा गर्छन् जसलाई आफ्नो च्यानलको टिआरपीसँग मतलब छैन र तिनीहरू आफ्नो पोइन्ट अफ भ्यू राख्छन् जे सही हो भनेर सो मेरोमा चाहिँ त्यो हो आई डोन्ट थिङ्क सो कि हाम्रो इन्डियन मिडियाले त्यति राम्रो गर्दैछ भनेर व्हाट्स योर टेक अन द होल इन्डियन मिडिया थिङ Okay, so like it depends upon like what is the situation. Of course, I know there are times when Indian media is like thoda sa they add some spices. Of course, that's media. That's what media does, but not truly because there are many respective news channels which shows the truth too. But yeah, sometimes. Okay, so sometimes they're biased, right? Yeah. Well, honestly, I don't think that it is any more India specific. Like, you know, the scandalizations or heightened everything happens all across the globe until unless it's a dictatorship based country like China, so to say. I mean, we never really know what's happening exactly because their media is also been taken care by their political terms, so they cannot just go ahead speak anything. But major parts of the globe, they have that liberty of their media to come across and talk and communicate. So it happens all across the world. It is also needed from the point of marketing and selling and, you know, the entire competition base. However, I feel that current Indian news scenario is moreover divided into like Rajat Sharma kind of news anchoring, and then there is Arnab Goswami kind of news anchoring, you know, wherein everything is heightened, everything is screamed at. At the same time, Rajat Sharma is more calm, more, you know, news-based, like how it used to be during the Doordarshan times, where they used to just come, discuss the news, what's happening, and then this whole new era newsing happened where everybody's on the screen and everybody's just screaming at each other, and everything suddenly looks bigger than what actually it is, creating a lot of miscommunications. But then the same thing happens around the globe also. So can't plainly blame India for this, because what happens is what I've noticed, especially in the Middle Eastern countries, we take a lot from the other Western countries. So if we see, oh, there's a trend that is happening there, we'll try to adapt it. In that whole adaptation and making it us, the entire goof up happens really. That's what I feel. हाम्रो अर्को क्वेसन चाहिँ के हो भन्दाखेरि इन्डियन मिडियाले चाहिँ के भनिरहेछ भन्दा चाहिँ नेपाल चाहिँ चाइनाको बोली बोलिरहेछ, चाइनाले चाहिँ नेपाललाई इन्फ्लुएन्स गरेर चाहिँ इन्डियासँग न्यू खोज्न थाल्यो भनेर भनिरहेछ. हाउ ट्रु इज इट? व्हाट डु यु थिंक यसको बारेमा? चाहिँ चाइनाले हामीलाई इन्फ्लुएन्स गर्यो होला हाम्रै ल्यान्ड? खै इन्डियाले त्यो हैन के लाइक के भन्ने अब पोलिटिक्स भनेको के त्यस्तै हो के. अब अस्ति नै के चलिरहेको थियो त्यतिखेर पाकिस्तान र इन्डियाको कुरा हुँदाखेरि इन्डियाले भन्यो कि चाइना पाकिस्तानसँग लागेर पाकिस्तानलाई हेल्प गर्दैछ भनेर. अब अहिले भन्दैछ कि चाइना नेपालसँग लाग्यो, नेपालको हेल्प गर्दैछ. अब अरू कति हुन्छ हैन, त्यो त उता लाग्यो अनि त्यसको हेल्प गर्दैछ. सो त्यो तिनीहरूको आफ्नो आफ्नो के हो हामी बुझ्न सक्दैन. हामी नर्मल मान्छेहरू त्यस्तो पोलिटिक्सको छैन हैन भन्नु त. अब
के हो तिनीहरूको ट्रु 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 एकदम ट्रु। अर्को क्वेसन है, मनिषा कोइरालाले नेपालको लागि स्ट्यान्ड लिँदाखेरि नि इन्डियन मिडियाले चाहिँ उहाँलाई पनि चीनले नै खटाएको हो, खाती इन्डिया की हे बोल्ती चीन की हे टाइपको त्यो तरिकाको। होइन त्यो त्यसको लागि त लाइक मैले खुद पनि त्यो एबीपी त्यो उनीहरूको छ युट्युबमा च्यानल छ है, त्यसमा मैले नि कमेन्ट हाल्ने छ लाइक द मिडिया सुड एपोलोजाइज हर भनेर के, बिकज दिस इज नट डन नि त। उनीहरूले त्यो देखेको छैनन् कि इन्डियाको लागि उसले पनि त कति गर्यो भनेर। ल तिमीहरू ठिकै छ इन्डियामा बसी आए जे गर्यो, तर मन त हामी आफ्नो मदरल्यान्डमै जान्छौँ नि त, जे पनि होस्। म नेपाली हो ल, तर मन त मेरो पनि नेपाली हो, लाइक नेपाली हो नि त, इन्डियन भयो नि। अनि देख्नु भने त कति इन्डियन मान्छेहरू फरेनमा गएर आज गुगलको त को छ इन्डियन छ, त्यसले पनि त गरिरहेछ। लाइक अगर त्यहाँ के अरे युएसको अगर बारेमा कहिले आयो के कुराहरू भने दिन्छ होला नि त सपोर्ट, या फिर इन्डियाको बारेमा कसले के भन्यो र त्यो गुगलको त्यो सिइओ तिनीहरूलाई सोध्यो भने अभियसली त्यसको अलिकति त माया लाग्छ होला नि त आफ्नो कन्ट्रीको त, त्यसले नि त भन्छ, जसले नि भन्छ, किन भन्दैन। सो आई डोन्ट नो, आई डोन्ट वान्ट टु गिभ कमेन्ट्स, तर मलाई यो चाहिँ सही लागेन है। See, I think it is, it is kind of something that is going to happen. I mean, we have loved Manisha Koirala for years. We have accepted her in the industry. But again, a few years back, there was a comment from Mr. Amitabh Bachchan where he says that ki wo mera, where I was born was my dharam yug, and where I am working, that is Mumbai, is my karam bhumi. So entirely that happened. So I think Manisha, whatever she said, she's just took a stand because that's her dharam bhumi. She is a Nepalese. You can't take that away from her. She is from that section of people. Obviously, you can't take that away from her. But again, bashing is something which is like, today you say anything, there is going to be a bashing for it. But I don't feel that if she feels that, okay, where she comes from is right and, where I'm working is not, that's completely her choice. And we can't say that we are a democratic country if we do not have that kind of liberty to be spoken. Again, using the words, and she is a senior. So, really, it's not our space to communicate that way to her. She's given us a lot of good films. Like, we also go to US or UK for studies or something. We also I know we should not, I really think that we should not, हमें अपनी roots को तो नहीं भूलना चाहिए कभी भी, but does it really matter? India का खाती हो, I don't think so. Their statement is truly wrong. I get that. I totally get that. But she should have thought something. वो उनका अपना decision होगा. I cannot submerge into it कि why she is saying like that. But yeah, this is not a true statement what our media has said, and I totally apologize for that. Our media is some of the channels are so lost in their minds. I get that. They make little things like a big mountain. So yeah, it's her decision. I totally agree with that. Whatever she says, she's saying for her sake. And ऐसा कुछ नहीं है. I truly think that she respects Indian culture too. Yeah, she does. Yeah. So regarding this border dispute, there's been Twitter war among Indians and Nepali, and there's been some cyber attacks from Nepal to India and India to Nepal. So what we're trying to do is create a harmonious relationship, at least between Indians and Nepalese. Our government may be fighting, but we don't want to create this hostile relationship between people from these two countries. So what do you have to say to Nepalese living in India and Indians living in Nepal? Well, to be very honest, I just feel that social media, not just people, but if it's a Facebook or if it's Twitter, these guys harp on such kind of comments. You'll always see these platforms highlighting the negatives so that, their platform has been more sold. So people really need to firstly get their, mind straight that it is not all hate here.
they are only highlighting it so that they get more business and they can grow money wise and economically wise. So this is something that, I mean, I have friends from Nepal. I've been to Nepal. It is beautiful place. I love everything about that place. And I really feel that this is not even that big of an issue, to be very honest, because it's more of something that has been reluctantly not happening. If this conversation between your, the PM of Nepal, would have had with us, like, Mr. KP Sharma Oli and from Narendra Modi, the moment they speak or the moment their ministry and our ministry have a conversation, it's going to be solved. So, really don't think we have major issues in globally right now. We have a pandemic we're fighting with. There is economic distress. There is, jobs, and I think the people are reacting about everything so much, and there's so much of amplification of emotions only because we all are locked down. There is a very human frustration that is being built up, and for everything we just get that rage because we really do not have another let outs. Our minds are not occupied. So it's just that I don't think there's any point of hatred here, really. So I really don't have any message, but yeah, I could say that, come on guys, we both are making a living out of each others. Like, I know there's a lot of Indians living out there. There's a lot of Nepalese living out there here also. But yeah, there's not such a message, but let's just not, spread the hate. Let's just, like, government do what they need to do. Why we guys are fighting with each other? There's none of this. Those borders or those map won't give us anything. That no scenario will be changed for us. You are always welcome here, and I've seen the hospitality there, so I don't think that they treat Indians badly or something. So yeah, let's just not spread the hate. This is all the things which government needs to take care of, not us. मैं बस ये कहना चाहती हूँ कि जहाँ भी आप हो ना, आप सेफ रहो. मीडिया हम दो देश को अलग करना चाहती है, और ये हम जो जनता है हमको समझना चाहिए कि जैसे वो डिवाइड एंड रूल का गेम खेलती थी, वो अभी भी खेल रही है. जैसे आज से 100 साल पहले खेला था उन्होंने, तो आज भी खेल रही है. पर अभी ये जो पेंडेमिक सिचुएशन जो चल रहा है, उस पे ध्यान दें, या फिर अभी हम बॉर्डर के जो सिचुएशन चल रहे हैं उस पे ध्यान दें. तो मेरा बस इतना ही कहना है कि अभी इस जो भी ये जंग चल रही है, इसको हम थोड़ा सा सेटल डाउन होने देते हैं और गवर्नमेंट के ऊपर छोड़ देते हैं. आई होप, हम पता है कि वो बहुत क्या कहते हैं उसको, हमसे बहुत ज्यादा जानती है ऑब्वियसली, इसलिए आज वो उस मुकाम पे है और हम यहाँ सेफ है घर पे. तो मैं बस इतना कहना चाहती हूँ कि जहाँ है सेफ रहे, और ये सब बातें गवर्नमेंट के ऊपर ही छोड़ दे तो बेहतर है. और मीडिया का ये जो चलना है वो चलता ही रहेगा. और एज अ सिटीजन ऑफ इंडिया, बट जब मेरा मदर टंग नेपाली है तो ऑब्वियसली थोड़ा सा मेरा मन अपने माँ के देश के लिए भी उभरेगा ही. तो वो सबका ही होता है. और आई लव बोथ द कंट्रीज, नेपाल हो या इन्डिया, दुईटै मेरो तर्फबाट स्थिति नै हो. इन्डियामा बस्नु हुने मान्छेहरूले के भन्नु रहेछ भन्ने चिज हामीले देखिहाल्यौँ, हेरिहाल्यौँ, सुनिहाल्यौँ. अब हामी अगाडि जान्छौँ. अगाडि गएर चाहिँ के गर्छौँ दाइ? अवस्था अर्को के गर्दैछौँ? कसको रियाक्सन आउँदैछ हाम्रो? अब लास्ट कार्टुन मान्छे हो कि लास्ट वीक पनि त्यो लास्ट शोमा पनि तिमीले देखिहाल्यौ, भनिहाल्यौ, भनेको थियौ होइन. This is the reason I don't go to television to work, होइन. This is why I am in YouTube. यो के हो यो? अब तिमी नेपाल जाऊ हैन, यो रेडियो नेपाल यति बेला स्टुडियोको घडीमा 11:05 भएको छ. शिट, जम अगाडि जम न दाइ. एनीवेज, विनायकले भन्यो, सो हामीले एउटा के अर्को आइडिया सोच्यौं भने, why not ask someone not from Kathmandu, not from Pokhara, not from Birganj, but someone who actually जन्मिनु भयो र हुर्किनु भयो दार्चुलाको ती ठाउँमा, उहाँको स्कुल गाउँ कस्तो थियो. सो यसको बारे एउटा ब्रिफ कन्भर्सेसन छ. र एउटा राम्रो पोइन्टको कुरा के छ भने, हामीले उहाँलाई एउटा क्वेसन के गर्यौं भने, सो फार वेस्टर्न त्यति डेभलप नभए पनि डु यु गाइज अहिले बोर्डर डिस्प्युटले गर्दाखेरि डु यु थिङ्क युआर नेपालिज, तपाईँ आफूलाई के नेपाली भन्नु रुचाउनुहुन्छ, अथवा
इन्डियन हामीलाई इन्डियन भएको भनेको राम्रो लाग्छ भन्न चाहनुहुन्छ भनेर हामीले सोधेका थियौँ व्हाट्स हिज आन्सर इन दिस भिडियो ओके मेरो नाम पुष्पराज ऐतवाल गाउँ छाङ्रु भयो म प्यास गाविस दार्चुला जिल्ला नेपाल तर अहिले हालै बसिरा भनेको चाहिँ अमेरिकामा ओके सो दाइले जहाँ जन्मिनु भयो दार्चुलामा जन्मिनु भयो त्यो बेला दाइ हुर्किँदाखेरि कस्तो थियो त्यहाँको भनौँ न भौतिक संरचनाले कति प्रोग्रेस गरेको थियो कस्तो थियो अवस्था अथवा कस्तो थियो त्यो बेलाको एउटा एज अ होल भन्दाखेरि के अब प्रोग्रेसको हिसाबले हेर्ने हो भने चाहिँ एक्ज्याक्टली है पहिला कुरो अहिले म खासै डिफ्रेन्स त मैले केही पनि देखाएको छैन होइन पहिला पनि खास अब हामी हुँदाखेरि के थियो भने अब म भनौँ न खास 1996 भन्दा पहिले नै म गाउँकै स्कुलमा पढेको थिएँ हजुर अनि फेरि हाम्रो माइग्रेसन हुन्थ्यो समरमा तिम्रो गाउँ जाने खेतीपाती गर्ने त्यसपछि विन्टरमा तिम्रो तल बेसी खलङ्गामा झरेर हुन्छ नि त्यही बसोबास गरेर 6 महिना त्यहाँ बस्ने 6 महिना गाउँ जाने हुन्थ्यो क्या हजुर त्यतिखेर पनि जाँदाखेरि कस्तो थियो भने चाहिँ हामी नेपाल गएर गोरेटो बाटो भएर जान्थ्यौँ हजुर हजुर अनि गोरेटो बाटोमा कस्तो थियो भने चाहिँ अब माइग्रेसन गर्दाखेरि चाहिँ तिम्रो चाहिँ अब तिम्रो आफ्नो जनावरसँग जानुपर्छ नि त जसको जुब्बोहरू छ गाईहरू छ खच्चर तिम्रो घोडाहरू भयो अनि जसको चौरी गाई छ चौरी गाईहरू पनि भयो होइन अनि उनीहरूसँग जाँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भने चाहिँ अब तिम्रो दिनभरि हिँड्नु मिल्दैन आधा दिन हिँड्नुपर्ने अनि त्यसपछि जहाँ ठाउँ हुन्छ त्यहाँ बाँस बसेर त्यसपछि त्यहीँ उनीहरूको लागि घाँससासको व्यवस्थाहरू गर्नुपर्ने होइन दिनभरि हिँडाउनु त मिल्दैन अनि त्यसरी गरेर जाँदाखेरि चाहिँ 5 दिन लाग्थ्यो क्या पहिला ओके गाउँमा होइन त्यो गोरेटो बाटो हुँदाखेरि अनि तिमी एज अ पर्सन तिमी बिहानदेखि बेलुकासम्म हिँडेर गयो भने चाहिँ 2.5 दिन लाग्थ्यो ओहो है त्यो त्यतिखेरको कुरा है अनि त्यो बाटो थुप्रैचोटि गइएको छ पहिला पनि अहिले कस्तो छ दाइ त्यो बाटो अहिले त्यो बाटो खास कन्डिसन राम्रो छैन यार पहिला पनि खास गोरेटो बाटो ठिकै थियो होइन त्यसपछि बिचमा कहिले मेन्टेन भएन अनि पछि चाहिँ प्रब्लम के हुन थाल्यो भने मेन्टेन नभएपछि हाम्रो मान्छेहरू खास इन्डियाबाट जानुपर्ने भयो क्या है अनि इन्डियाबाट जाँदाखेरि चाहिँ प्रब्लम के हुन्छ भने तिम्रो अब पाससास बनाउनु पर्छ हुन त वारिपारि बस्ने भनेको सबै रङ कम्युनिटीहरू नै हुन् होइन रङ कम्युनिटीमा पहिला पनि खासै अब अहिले बोर्डरको हिसाबले मात्र इन्डिया नेपाल हो होइन तर हाम्रो त पहिलेदेखि नै ब्लडदेखि सबै रिलेसन छ नि त हाम्रै गाउँघरमा कस्तो छ भने चाहिँ हाम्रो इन्डियाको रङ कम्युनिटीबाट बिहा भएर आएको हाम्रै आमाहरू भयो मेरो आमा त्यसपछि हाम्रै दिदी बहिनीहरू बाहेक उता गएर बिहा गरेको त्यो सम्बन्धहरू हाम्रो पहिलेदेखि नै छ क्या त्यो रङ कम्युनिटीमा चाहिँ होइन त्यहाँ कुन कम्युनिटी छ अरे दाइ एकचोटि मलाई भनिदिनु न त्यो एरियामा चाहिँ खास हाम्रो रङ कम्युनिटी हो ओके रङ कम्युनिटीमा पनि कस्तो छ भने तिमीहरूको हाम्रो चाहिँ खास 3टा भ्याली छ क्या हजुर अनि त्यो हरेक भ्यालीमा चाहिँ तिम्रो थुप्रै रङ गाउँहरू पर्छन् हजुर ब्यास चौदास अनि दरमा भन्ने छ क्या ओके अनि हामीहरू बस्ने भनेको चाहिँ ब्यास भ्यालीमा सो त्यति टाढा हुन त फार वेस्टर्न पहिला चाहिँ भन्दा फार वेस्टर्न डेभलपमेन्ट रिजन भन्थ्यौँ सबभन्दा लिस्ट डेभलप्डै भनेर पढि पनि आएको होइन अनि दाइ हुर्किँदाखेरि त्यो बेला के नोटिस हुन्थ्यो लाइक इन्डियाले चाहिँ बाटो बनाइदिएको नेपालले चाहिँ मतलब नगरेको त्यस्तो थियो र के त्यहाँ सुरुमा गाउँमा बस्दाखेरि त्यस्तो खासै थाहा पनि थिएन क्या हजुर अब हामीहरू भनेको अब इन्डियाले त खास हाम्रो सदरमुकाम पनि इन्डियामा त पहिलेदेखि बाटो गाडी पुग्थ्यो नि त त्यहाँ मात्र नभएर इन्डियाबाट जाँदाखेरि तिम्रो इन्डियाको हाम्रो आधा बाटोसम्म इन्डियाको गाडी पुग्थ्यो पहिलादेखि कुरा क्या यो कुरा अन्त पछि उनीहरूले बिस्तारै माथिको जुन त्यो अहिले बाटोहरू बनाउँदै गयो होइन त्यो 1996 को टाइमदेखि नै बनाउँदै गइरहेको कुरा हो क्या त्यो चाहिँ इन्डिया साइडमा होइन यो अहिले बनिरहेको बाटो कि अर्को बाटो अहिले बनिरहेकै बाटोहरू यो अहिलेको प्रोसेस होइन क्या त्यो पहिलादेखि नै बनाउँदै गइरहेको बिस्तारै होइन अनि जुन अहिले खास अहिले विवादित भएको भनेको चाहिँ तिम्रो जुन हाम्रो त्यो अहिले कुरा भइरहेको छ नि पुलेको बाटो भनेर त्यो भएर मात्र त हो नि तर इन्डियाले त पहिलेदेखि नै त्यो आफ्नो ठाउँ गाउँहरूलाई पहिलेदेखि नै बाटोले राम्रो सुविधाले कनेक्ट गर्ने त पहिलेदेखि नै गरेर हो नि हाम्रो नेपालमा मात्र त नभएको हो त्यो होइन तर जुन साल तिमीले भनिरहेको छ नि पहिला कस्तो लाग्थ्यो भनेर होइन थाहा थिएन है अब गाउँघरमा हुर्केको गाउँमा गएर पनि खेतीपाती गर्ने त्यसपछि त्यही बाटो हिँडेको हिसाबले हामीलाई चाहिँ पहिला कस्तो हुन्छ त्यो डेभलपिङ हिसाबले खासै थाहा थिएन क्या वाट इज डेभलपमेन्ट भनेर क्या गाउँघरमा बस्दाखेरि हामीलाई चाहिँ द्याट वाज पार्ट अफ लाइफ हेर है जाँदाखेरि त्यो हामीलाई त्यो बाटो
त्यो पहिला समस्या जस्तो फिल हुँदैन थियो क्या खास पहिला यो 5 दिनको बाटो भए पनि हैन 3 दिन त्यो हाम्रो लाइफस्टाइल थियो नि पहिलादेखि नै त्यो त्यसले गर्दाखेरि इट वाज पार्ट अफ लाइफ इट वाज नेभर रियली थट कि होला या छैन यत्रो टाइम लागिरहेछ भने त्यो थिएन क्या पहिला त्यो बिस्तारै कब रियलाइज भयो भनेपछि हैन जब बाहिर आयो नि तब जब म काठमाडौँ आएँ अनि काठमाडौँ आउँदाखेरि प्रब्लम के थियो भने त्यतिखेर हाम्रो दार्चुलासम्म गाडीको सुविधै थिएन दार्चुलाबाट इन्डिया धारचुला गएर त्यहाँदेखि तिम्रो इन्डियाबाट पिथौरागढ हुँदै टनकपुर हुँदै अनि त्यसपछि महेन्द्रनगर आउनु पर्थ्यो अनि महेन्द्रनगरबाट काठमाडौँ आउनु पर्थ्यो क्या ओके सो सदरमुकामदेखि काठमाडौँ आउन लगभग 2.5 दिन 3 दिन भनौँ न त्यति लाग्थ्यो अनि तब मलाई फिल भयो कि यो कतिको इम्पोर्टेन्ट कुरा रहेछ भनेर क्या टाइमको हिसाबले पनि हेर्ने भन्यो किनभने म काठमाडौँबाट गाउँ जाँदाखेरि कस्तो हुन्छ नि 3 दिन तिम्रो सदरमुकाम पुग्यो त्यसपछि त्यहाँदेखि फेरि हिँडेर जानेमै 3 दिन 1 हप्ता मलाई गाउँ जान लाग्थ्यो क्या ओके अब तर खासै अब पहिलादेखि नै त्यो आफ्नो पार्ट अफ लाइफ भएकोले खासै त्यस्तो फिल नभएको पनि होला क्या तर बिस्तारै थाहा भयो कि हाम्रो ठाउँ एक्ज्याक्टली कति पछाडि रहेछ भनेर आई थिङ्क यो कन्डिसन यस्तो सिचुएसन हाम्रो ठाउँको मात्र नहोला जस्तो लाग्छ क्या कहिलेकाहीँ हाम्रो गाउँको टन्न ठाउँमा होला जस्तो लाग्छ क्या मैले थाहा पाएको हिसाबले मैले फ्याक्टको हिसाबले के कुरा गर्न चाहन्छु भने चाहिँ तिम्रो हाम्रो नेपालबाट हाम्रै गाउँ पुग्न पनि तिम्रो अलमोस्ट तिम्रो 1974 सम्म बाटो थिएन गोरेटो बाटो पनि थिएन त्योभन्दा पहिले पनि इन्डियाबाट पनि जाने रहेछन् क्या ए ओके इन्डियाबाट त्यतिखेर गरेर झन् बढी टाइम लाग्ने 7 देखि 10 दिनसम्म लाग्थ्यो अरे क्या किनभने पहिला बाटोहरू सर्ट थिएन सबै तिम्रो पहाडको स्ट्रक्चरको हिसाबले त्यो सँगसँगै बाटो भनेको थियो नि त माथि जाने तल जाने त्यस्तो गरेर 7 देखि 10 दिन लाग्थ्यो अरे अनि पञ्चायत कालमा चाहिँ हाम्रै ऐतवाल बहादुर सिंह ऐतवाल भन्ने उहाँ त्यतिखेर त्यो मन्त्री हुनुहुन्थ्यो क्या उहाँ फरेस्ट मन्त्री हुनुहुन्थ्यो क्या अरे अनि उहाँकै पहलमा तिम्रो 1974 को टाइममा हाम्रो गोरेटो बाटो बनेको ए ओके है त्यसपछि नेपालबाट जान सुरु गरेको है त्यही गोरेटो बाटो जुन अहिलेसम्म मेन्टेन भएको छैन क्या राम्रोसँग ओके भनेपछि हिँडेर चाहिँ जान मिल्यो गाडी चाहिँ अहिलेसम्म पुगेको पनि छैन त्यहाँ गाडी पुगेको छैन म सदरमुकाममा गाडी पुग्दा त म खुसी भएको कति वर्षको हुनुहुन्थ्यो वर्ष यो अस्तिको मात्र कुरा धेरै भएन यार यो तिम्रो यो सदरमुकाममा गाडी पुगेको धेरै भएको छैन यो म लास्ट टाइम जाँदाखेरि चाहिँ काठमाडौँबाट 30 घण्टाको त्यो डाइरेक्ट बस लिएर गएको थिएँ सदरमुकाम ओके तर त्यतिखेर खुसी चाहिँ के लागेको थियो भनेपछि होइन पारीबाट जाने झन्झट छैन टाइम टाइमको गाडीहरू चेन्ज गरेर राख्ने चेकअपको झन्झट छैन आफ्नै बाटोबाट हिँडेको छ होइन आफ्नै फेरि भ्यूहरू पनि राम्रो थियो क्या खास धेरै हजुर दाइको मैले इन्स्टाग्राम पनि हेरेको होइन ब्युटिफुल फोटोज के दार्चुला त होला नि त्यो दार्चुला जिल्ला मात्र होइन यार त्यो खास मैले चाहिँ अब आफ्नो कम्युनिटी रङ कम्युनिटीको बारेमा खास चिनाउन खोजेको जस्तो भन्दा पनि हुन्छ खास मैले खास हुन त हाम्रो ग्राङ कम्युनिटीहरूको मान्छेहरू होइन काठमाडौँ पनि ठाउँ ठाउँ पुगेका छन् हुन्छ नि हाम्रो आर्मीमा पनि देखि लिएर पुलिसमा पनि सबै ठाउँमा छन् होइन अनि खास बहादुर सिंह ऐतवाल पहिला पोलिटिकल फिल्डमा पनि भएको हिसाबले तर यस्तो सोच्दाखेरि हाम्रो नेपालीहरूलाई पनि खासै हामी राङ कम्युनिटी खास को हो एक्ज्याक्टली थाहा छैन क्या हामी नेपालीले त कति कुरा थाहा छैन भने हामी यति इन्फर्मेसन लेस छौँ इन्फर्मेसनको जमानामा होइन अब जुन भिडियो हामीले रिसेन्टली निकाल्यौँ मैले अलिकति कन्ट्रोभर्सियल अहिले कोही एक्टर एक्ट्रेसले केही भनिदिएको भिडियो निकाले भए अहिलेसम्म ट्रेन्डिङ नम्बर 10, 20, 30 मा पुगिसक्थ्यो तर स्याडली भ्युज छैन कि किन भन्दाखेरि इट्स अ स्टेटमेन्ट बाई द गभर्मेन्ट एन्ड इट्स बोरिङ के होइन सो दिस भिडियो इज एक्चुअली द फलो भिडियो फर दोज पिपल होइन जसलाई चाहिँ अब अलिकति के डिफ्रेन्ट चाहिएको किन मेरो सो नै अलिकति रियाक्सन बेस्ड हो होइन सो मैले भने आई हेभ आस्क्ड अदर्स इन्डियन्स अबाउट द भ्यू अन दिस होल म्याटर ब्युटिफुल राम्रो रियाक्सन आएको छ होइन अब दाइको थ्रु चाहिँ यो स्पेसल कन्टेन्ट के दाइलाई चाहिँ एउटा कन्टेन्टै भन्छु होइन किन भन्दाखेरि कति कस्तो कुरा सबैले आफ्नो आफ्नो एनालिसिस दियो सबैले आफ्नो आफ्नो कुरा गर्यो सो यहाँ आएर चाहिँ एउटा के कुरा आछ भने नाउ वी आर गेटिङ टु टक टु समवन एक्चुअली फ्रम द्याट प्लेस हु इज born and raised in that place for a certain time होइन त्यसपछि दाइ आउनुभयो बुढाइले कण्ठ पढ्नुभयो राइट होइन सो अनि त्यो जुन हुर्काइको क्रममा जब ठुलो हुँदै जानुभयो what changes did you notice at that part of the country के चेन्जेस यार लाइफस्टाइलमा खासै के पनि चेन्ज आएको छैन
ओके अनेस्टली भन्ने हो भने होइन रिसेन्टली अब पुगेको भनेको बिजुली छ होइन त्यो पनि के अरे गरिबी निवारणको हेल्पको थ्रु अनि त्यसपछि गाउँकै मान्छेले श्रमदान गरेर ओके बनाएको बिजुली हो अनि त्यसपछि अहिले इन्टरनेट पुगेको छ बाइनेट ओके ओके है नाइस हजुर अनि पुगेको त्यो हो तर त्यो बाहेक अहिले तिम्रो खासै पहिला त्यस्तो डेभलपमेन्टसँग त्यस्तो खासै चेन्ज भएको छैन क्या म हेर्ने फ्याक्ट नै हेर्ने हो भने पहिलाभन्दा पनि खस्केको अवस्था छ क्या अहिले चाहिँ ओके किनभने पहिला कस्तो थियो भने हाम्रो स्कुल थियो एटलिस्ट म गाउँको स्कुलमा पढेको है ओके गाउँको मान्छे स्कुल जान्थे हाम्रो जस्तो कि हाम्रो पर्टिकुलर त्यो एरियामा हेर्ने भने छाङ्रु भयो अनि त्यो हाम्रो छाङ्रु पछि हाम्रो तिङ्कर गाउँ आउँछ क्या हजुर अनि छाङ्रुमा पनि अब त्यतिखेर हाम्रो क्लासमा पनि धेरै स्टुडेन्टहरू त थिएन किनभने गाउँकै विद्यार्थीहरू पढ्थ्यो नि त हजुर त्यो एउटा क्लासमा 4-5 जना भए पनि हुन्छ नि गाउँको स्कुल थियो क्या हाम्रो 7सम्म थियो पहिला हजुर अनि स्कुल पनि खास तिम्रो अब त्यही माइग्रेसन गर्थ्यो क्या गरी गाउँमा जाने अनि गाउँबाट त्यसपछि तर स्कुल चलिरहेको थियो क्या गाउँमा पनि चल्थ्यो ओके त्यो तिम्रो बेसीमा हाम्रो खलङ्गामा आएर पनि चल्थ्यो क्या त्यतिखेर ओके तर अहिलेको कन्डिसन के छ भने सबभन्दा पहिले तिम्रो ट्रान्सपोर्टेसन यिनीहरूले गर्दाखेरि के भयो भने चाहिँ अब मान्छेलाई अब गाह्रो भयो हेर है अहिले हाम्रो सबै जति पनि हाम्रो गाउँघरको केटाकेटीहरू चाहिँ सबै बेसीमै पढ्छन् बढी जस्तो है हजुर है अनि यहाँ त इन्डिया बोर्डर नजिक भएकोले अनि त्यसपछि इन्डियामा पढ्छन् हजुर होइन अनि त्यसपछि या त कोही जो सक्छन् तिनीहरू काठमाडौँ आएर पढ्छन् हजुर अनि हुँदा के हो भने उनीहरू त्यहाँबाट पढेर त्यसपछि उतैतिर जागिर खान थालेर हुन्छ नि अहिले हाम्रो गाउँको अहिले यस्तो सोच्दाखेरि हाम्रो यङ्गर जेनेरेसन पपुलेसनहरू खासै धेरै छैनन् क्या एउटा समस्या त्यो पनि हो अनि अर्को कुरा खासै स्कुलमा पनि अहिले खासै स्टुडेन्टहरूको पनि छैन क्यारे स्कुल पनि अहिले बन्द अवस्थामै छ गाउँको चाहिँ त्यही स्कुल फेरि सदरमुकाममा चाहिँ छ होइन अनि गाउँको चाहिँ त्यस्तै छ अनि त्यस्तै कुराहरू अरू कुरा पनि छ यार खास अब हेल्थ पोस्टको कुनै कुरा गर्ने हो भने खास अब कन्डिसन त उयो खास डेभलपमेन्ट हिसाबले मैले देखेको चाहिँ खासै चेन्ज केही पनि छैन क्या खास त्यो गाउँहरूको टिङ्कर गाउँहरूको त्यो बेलाको पपुलेसन कस्तो थियो दाइ त्यो बेलाको पपुलेसन हजुर कुन हिसाबले लगभग कतिजना थिए भन्ने दाइ जब हुर्किरहनु भएको थियो परिवारको हिसाबले भनेको तिमीले परिवारको हिसाबले अब मलाई पहिला सुरु याद भएको चाहिँ हाम्रो म आउँदाखेरि पहिला 66 परिवार थियो हाम्रो गाउँमा चाहिँ होइन ओके अनि त्यसपछि अहिले यस्तो रेन्ज गर्दा 66 to 100 जति होला नि होइन टिङ्करको चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन कति परिवार भनेर तर एक्ज्याक्टली म तिमीलाई जेनरल हिसाबले भनिदिन्छु कि खास हाम्रो एक्ज्याक्टली पहिलादेखि नै लाइफस्टाइल कस्तो भनेर है हजुर ताकि अरू मान्छेलाई पनि आइडिया होस् कि राङ्गाहरूको खास कस्तो भनेर समरमा गएर हामी गाउँमा के गर्छौँ भने खेतीपाती गर्छौँ हाम्रो लाइभलीहुड डिपेन्डेन्ट भनेको खेतीपाती भयो होइन अनि त्यसपछि जुन तिब्बतसँगको हाम्रो पहिलादेखि जुन ट्रेड रिलेसन भयो हजुर धेरै पहिलेदेखि सुरु आएको मैले सुन्दाखेरिको यो बाटो ट्रेडदेखि सुरु भएको क्या पहिला जुन बेला पैसा पनि हुँदैन थियो हजुर अनि गाउँमा गएर खेतीपाती गर्यो होइन अनि खेतीपातीको जुन पाटहरू हुन्थ्यो नि अलिकति अन्नहरू तिनीहरू चाहिँ तिब्बतमा गएर त्यसपछि ट्रेड गर्थ्यो अरे क्या तिब्बत नुन अनि त्यसपछि तिम्रो के अरे अरू के ऊनहरू त्यस्तो कुराहरू चाहिँ ट्रेड गरेर ल्याउँथ्यो अरे क्या अनि त्यही कुराको तिम्रो ऊनहरूको सामानहरू बनाएर जस्तै उनीहरूको के भन्थ्यो भने हामीहरूको त्यो ओढ्ने तिनीहरू भन्थ्यो अनि स्वेटरहरू पनि भयो तिनीहरू बनाएर पछि बेसिङमा तल बेच्थ्यो क्या इन्डियामा आएर बेसीमा आउँदाखेरि चाहिँ होइन त्यस्तो थियो तर अहिलेको कन्डिसनमा के छ भने अहिले हेर है अहिले तिम्रो कोभिड-19ले गर्दाखेरि अनि प्लस अहिले जुन अहिले भइरहेछ नि यो अहिले त्यसले गर्दाखेरि योपालि हाम्रो गाउँको मान्छेहरू गाउँमा पनि राम्रोसँग टाइममा जान पाएनन् क्या अहिले भर्खर पुगिरहेछन् खेतीपाती ढिलो भइसक्यो है नत्र हाम्रो ठाउँमा उम्रिने भनेको तिम्रो गहुँ जहुँ तिम्रो फापरहरू भयो आलु भयो होइन भर्खर तिम्रो स्याउको खेतीहरू सुरु भएको भर्खर हो स्याउ रोप्नु थालेको पहिला स्याउ पनि गाउँघरमा 1-2वटा रुखहरू मात्र थिए अनि फ्युचरमा पोटेन्सियल देखेर स्याउ रोप्नु सुरु भएको भर्खर चाहिँ तर योपालिको कन्डिसन के छ भने अब खेतीपाती ढिलो भइसक्यो होइन त्यसले गर्दाखेरि अनि त्यसपछि तिम्रो जुन तिब्बतको जुन त्यो रुटो बन्द नै छ यो वर्षको लागि होइन त्यो बिजनेस त ठप्पै छ योपालि अनि अर्को कुरा अब बिचमा तिम्रो के भएको थियो यार्सेगुम्बालीको पनि अलिकति सहयोग भइरहेको थियो क्या अब योपालि यार्सेगुम्बा पनि छैन त त्यसले गर्दाखेरि अहिले चाहिँ मलाई डर छ कि हाम्रो गाउँघरको मान्छेहरूलाई फाइनेन्सियली अब अलिकति प्रब्लम आउँछ कि भनेर किनभने हाम्रो लाइफस्टाइल सबै डिपेन्डेन्ट भनेकै त्यसैमा सो
म बोर्डरको हिसाबले चाहिँ भन्दिनँ, अहिले डिस्प्युटको कुरा गर्दिनँ होइन, तर जेनरलमा सोद्धाखेरि नि दाईलाई अथवा द होल दाईको उताको कम्युनिटी जुन हाम्रो कम्युनिटी रहेको छ होइन, टिङ्करदेखि लिएर हाम्रो बेसीदेखि लिएर उहाँहरूलाई अहिले सोधेको खण्डमा होइन तपाईँ नेपाली कि तपाईँ भारतीय भनेर सोधेको खण्डमा हामीले के आन्सर पाउँछौँ होला दाई? एकदम जेनरली कुरा गर्ने हो। जेनरली कुरा चाहिँ हामी प्राउड नेपाली नै हो, प्राउड नेपाली नै हो है। पहिला पनि थियौँ, अहिले पनि हौँ होइन। तर यही हो कि अब बिस्तारै बुझ्दाखेरि चाहिँ हुन्छ नि, यस्तो अलिकति नेग्लेक्ट भएको कि जस्तो कुरा लाग्छ क्या, जति कुरा बुझ्दै गयो पहिलादेखि नै हुन्छ नि। अब त्यो बाटोघाटो छैन होइन, अब बाटो मात्र भए पनि धेरै कुरा हेल्प हुन्थ्यो हामीहरूलाई पहिलेदेखि। बाटो छैन र त्यसपछि स्कुलको त्यस्तै भयो, हेल्थको पनि उस्तै छ, कसरी भन्ने अब यो कुराहरूलाई। So there are so many things to be addressed त्यो ठाउँमा rather than the border issue हैन त? पहिला अब एटलिस्ट जुन विकासका पूर्वाधारहरू भन्छन् नि, हजुर, पुगोस् न त्यहाँ। पहिला हामीलाई पनि अलिकति जुन नर्मली अरू नेपालको अरू गाउँ ठाउँमा पुगेको छ, हामीलाई पनि त्यो सुविधा पाओस्, दियोस् सरकारले, हुन्छ नि त्यो बाटो बनाइदियोस् होइन। त्यसपछि पो हामीलाई पनि फिल हुन्छ कि ल ओ ल हामी पनि अलि हुन्छ नि ठाउँमा छौँ जस्तो। बाटै छैन, हरेक वर्ष जाँदाखेरि पास बनाएर जानुपर्छ, सोच न। त्यही त नेपालमा पोलिटिकली पहिला के भन्छ डेमोक्रेसी आयो हैन, बहुदल आयो, त्यसपछि लोकतन्त्र आयो, अब गणतन्त्र आछ, तैपनि त्यो ठाउँ चाहिँ स्टिल द सेम नेग्लेक्टेडै छ के हैन। सो यो बेलामा जस्तो एक बेला कस्तो कुरा भएको थियो भने माओवेस्ट इन्सर्जेन्सीको बेला लर्ड अफ द रिङ्सको फिल्मिङ चाहिँ खप्तडमा गर्ने भनेर कुरा भएको थियो रे हैन। मलाई 2-3 जना फिल्म मेकर साथीले भने कति ठिक हो होइन थाहा छैन, बट आई नो त्यो लर्ड अफ द रिङ्स जस्तो ठाउँमा खिचिएको छ, खप्तड वुड बी एन अमेजिङ प्लेस। र खप्तड अहिले आएर एज अ टुरिस्ट स्पट बढिरहेछ। त्यसै गरी रारा जहाँ चाहिँ मान्छे रेयरली जान्थ्यो, अहिले त सिजनको बेला त्यो एउटा डेजर्ट कल्चर के रारा जाने, फोटो खिच्न भए पनि उनीहरू एक्सपिरियन्स गर्न भए पनि जाने। र मनाङ मुस्ताङ जस्तो ठाउँ जुन चाहिँ त्यति बिकेट थियो जहाँ चाहिँ खैरे मात्र जान्थे, यु नो नि खैरे भनिहालेँ मैले भिडियोमा, आई थिङ्क हाइलाइटेड फरेनर्स भन्छु होइन। फरेनर्स जाँदाखेरि जब मनाङ मुस्ताङ फरेनर्स जान्थे, उनीहरूको स्पेन्डिङ र हाम्रो स्पेन्डिङ डिफ्रेन्ट छ के होइन। सायद हामीलाई सस्तो पर्ला तर हामी सस्तोमै धेरै खर्च गर्छौँ, उनीहरू गर्दै। सो त्यही क्राउड कमसे कम अब चाहिँ दार्चुला गइदिए, दाइले जुन फोटो हाल्नु भएको छ त्यसको पनि म समवेयर अराउन्ड हेयर त्यो लिङ्क हाल्छु, फोटोहरू पनि हाल्छु कि दाइको इन्स्टाको। सो त्यसरी गइदिएको भए त त्यो ठाउँ पनि टुरिज्मले गरेर विकास त हुन्थ्यो नि त होइन र। खास मेरो इन्स्टाग्रामको जुन पोस्टहरू जुन छ नि होइन, खास कता कता अब मान्छेले देखाउनु खोजेको पनि त्यही हो जस्तो लाग्छ क्या। कता आफ्नो ठाउँ आफ्नो मान्छेलाई, हाम्रो राङ कम्युनिटीलाई इन्ट्रोड्युस गराउनुको साथसाथै हुन्छ नि, मान्छेलाई चिनाउनुको साथसाथै हाम्रो ठाउँ पनि टुरिज्म हिसाबले त्यत्तिकै राम्रो ठाउँ छ। हाम्रो अपी हिमाल छ, हुन्छ नि कल्चरल हिसाबले तिम्रो जुन हाइकिङ, तिम्रो जुन यो क्याम्पिङदेखि लिएर बाइकिङ, विदाउट द क्लिफ क्लाइम्बिङ अप्सनहरू पनि मैले टन्नै देखाएको छु कि हाम्रो ठाउँमा। हजुर है। अब हाम्रै नेपालकै टुरिस्टहरूलाई पनि हुन्छ नि, नेपालकै जुन घुम्न जाने मन पराउने मान्छेलाई पनि हुन्छ नि, हाम्रो ठाउँ चाहिँ राम्रो स्पट हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अब आइएम जस्ट चेकिङ कि अब यस्तो राम्रो ठाउँ छ होइन, अब यो म साइडमा हाल्न पनि ट्राई गर्छु होइन। सो यस्तो मैले दाइको देख्न साथ मलाई कस्तो रमाइलो लागेको कि यहाँ जान पाए पो त भन्ने खालको। दो आई डोन्ट ट्राभल बट आई लभ टु ट्राभल के दाइ। अब सिसन दाइ ट्राभल गरेर आउँछ, आई एम स्योर इज डेफिनेटली गर्न गो, म चाहिँ जोइन गर्छु, जसरी मलाई पोगोमा बानेर पनि लैजा भन्छु कि। सो दिज आर समथिङ हुन्छ नि, दाइले यहाँ एउटा हाल्नुमा मलाई कस्तो राम्रो लाग्यो कि कहाँ गयो क्वेसन नि। सो दिस इज रुङ वुमेन्स ट्रेडिसनल ड्रेस भनेर दाइले सबै यसमा एक्सप्लेन गरिदिनु भएको छ कि। सो हामी नेपाली भनिरहन्छौँ नि 4 जात 36 वर्णको, सो दिस इज आवर कल्चर एज वेल के होइन। म त्यही भन्छु, बरु नेपालकै मान्छेहरूलाई आऊ होइन। हजुर अहिले त खास बाटो राम्रो बनिरहेको छैन, तर अहिले आर्मीले बनाइरहेको छ होइन। जब बाटो भन्छ हामीले नेपाली मान्छेलाई आऊ, हामीसँग टाइम बिताऊ, हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो लाइफस्टाइल, हाम्रो कल्चर के हो बुझ होइन। एन्ड द्याट्स द बेस्ट थिङ नि दाइ, कसैको कल्चर बुझ्न कस्तो रमाइलो लाग्छ नि, कस्तो रमाइलो कुरा हो कि त्यो। बिकज अब म
यहाँ हुर्के नेवार साथीहरू धेरै हैन उनीहरू कहाँ गए भोजमा बोलाउने अब टोलकै साथीहरू छ भोजमा गए के हो यो के भोज हो एभ्री भोज हेज इट्स डिफरेन्ट भ्याल्युज के हैन त्यसै गरी अब मेरो साथीहरूको आज ईद छ हैन सो मेरो मुस्लिम साथीहरूको उनीहरूको कल्चर सुन्न पाए कस्तो रमाइलो लाग्छ क्या सो कल्चर सिक्नु जस्तो रमाइलो कुरो केही पनि छैन त्यसमा चाहिँ आफ्नै देशको कल्चर सिक्नु त आई थिंक इट्स अ वन्डरफुल थिङ नि दाइ धेरै राम्रो कुरा हो नि यार खास मैले आफैले पनि धेरै कुरा सिकिरहेको छु बुझ्दै जाँदाखेरि हुन्छ नि कति कुराहरू मलाई आफैलाई थाहा रहन्छ हाम्रो बारेमा अहिले चाहिँ खास म पनि के गरिरहेको छु भने हाम्रै बुढापाकाहरू देखेर म त पहिलादेखि नै कुरा गरिरहेको थिएँ तर अहिले पनि खास अब तिम्रो झन् सजिलो भएको छ क्या टाढा भयो पनि अहिले इन्टरनेट भएकोले गाउँघरमा पनि अब कुरा गर्नलाई जब हिस्ट्रीहरू थाहा हुन थाल्छ हाम्रै गाउँको मान्छेहरू कस्तो थियो भनेर होइन म पनि सिकिरहेको छु हजुर सो आई थिंक वी नीड टु कन्क्लुड द इन्टरभ्यू चाहिँ अथवा भनौँ न इन्टरेक्सन सो मलाई सोध्न मन लागेको कुरा के थियो भने हाउ डु यु गाइज रिप्रेजेन्ट योर सेल्फ एज नेपालिज अर होइन हामीलाई चाहिँ इन्डियन बनाइदिए खुसी भनेर किनभने एकजना भाइको एउटा भिडियो आएको थियो होइन I think this is a really wrong question यार किनभने I think this categorizes क्या खास है हामी नेपाली यो क्वेसन त खास अब I don't think we should be question that हुन्छ नि हामीलाई पनि है हामी राङ हो इन्ट्रोड्युस गर्दाखेरि चाहिँ हामी चाहिँ हैन हाम्रो आफ्नै ल्याङ्ग्वेज छ हाम्रो आफ्नै कल्चर छ ट्रेडिसन छ हैन तर हामी नेपाली हौ है हाम्रो कुनै दुई मत छैन त्यसमा कुनै दुई मत छैन त्यो खास यो क्वेसन सोध्नु नै हुँदैन जस्तो लाग्छ क्या यो अलिकति कन्ट्रोभर्सियल क्रिएट गर्ला जस्तो लाग्छ यस्तो क्वेसनहरुले चाहिँ हैन मैले यो किन सोधेको दाइ भने सी आई टोल्ड यु सबैले आफ्नो आफ्नो एनालिसिस गरिरहेछ अनि कोही के पनि भन्छ भने जस्तो गोर्खाल्यान्डको कुरा आएको थियो हैन दे वान्ट देयर ओन स्टेट हैन सो उहाँको मान्छेहरुलाई अनि एउटा कस्तो कुरा पनि आएको थियो भने उताको मान्छे नेपालीहरुलाई चाहिँ इन्डियाबाट राम्रो छ बाटोघाटो राम्रो छ सो दे वुड लाइक टु बी कल्ड कतिजनालाई त्यो छ भन्दा नाउ दिस एक्चुअली जस्टिफाइज द स्टेटमेन्ट के हुन्छ नि जे भए पनि रुङ कम्युनिटी नेपालको हो एन्ड दे have no other opinion than they proudly call themselves नेपाली यो भन्दा राम्रो कुरा के एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भने चाहिँ रङ कम्युनिटीमा है आई थिंक यो चाहिँ क्लियरिफाई गरौँ है हजुर रङ कम्युनिटी खास हाम्रो पहिलेदेखि नै यो तिम्रो पहिला बोर्डर हुनुभन्दा पहिलेदेखि नै एक्जिस्ट गरेको कम्युनिटी हो त्यहाँ है हामी बसेको धेरै बसेको है हाम्रो खासै पहिलादेखि नै रिटर्न हिस्ट्री नभएको र हामीलाई एक्ज्याक्टली थाहा छैन हामी कहिलेदेखि बस्न थालेको भनेर हैन ओके हजुर है हाम्रो रङ कम्युनिटीमा चाहिँ रङ कम्युनिटी बढी जस्तो इन्डियामा पर्छ ए ओके है वी हेभ टु अन्डरस्ट्यान्ड द्याट पार्ट है ओके है अनि त्यसपछि हाम्रो रङ कम्युनिटी भनेको नेपालमा पर्ने भनेको खास होइन अहिले खास अब यो अहिले नयाँ म्याप त छँदैछ होइन त्यो हिसाबले हाम्रो तिङ्करहरू भयो त्यसपछि जुन हाम्रो तलपट्टि छन् अरू ब्यास गाविसमा पर्ने हुन्छ नि तिनीहरू त्यसले गर्दाखेरि खास जुन नेपालमा जुन रङ कम्युनिटीहरू छन् हुन्छ नि वी आर नेपाली होइन जुन इन्डियामा जुन रङ कम्युनिटी छन् होइन त्यो उनीहरू आफ्नै देशको छन् होइन त्यसले गर्दाखेरि रङ एक्ज्याक्टली नेपाली या रङ एक्ज्याक्टली इन्डियन भन्न चाहिँ आई डोन्ट थिङ्क इट्स रियली राइट ओके ओके वी हेभ टु अन्डरस्ट्यान्ड द्याट पार्ट क्या ओके सो पिपल बोर्डरको जुन हाम्रो भनिन्छ पहिलेदेखि नै यतापट्टि भनेको चाहिँ एभ्रीवान्स प्राउड अफ कलिङ देमसेल्फ जुन नेपालमा बसिरहेको छन् तिनीहरू नेपाली रङहरू जुन इन्डियामा बसिरहेको छन् तिनीहरू इन्डियन रङहरू जसरी दाइ त्यहाँबाट काठमाडौँ आउनुभयो त्यसपछि बाहिर जानुभयो त्यहाँबाट धेरै फ्यामिलीज पनि त आउनु भएको छ होला नट जस्ट काठमाडौँ डिफ्रेन्ट पार्ट्स अफ नेपालमा बसेर केही न केही त गरिरहनु भएको छ होला नि है हाम्रो मान्छेहरू पुगेको छन् नि हजुर ठाउँ ठाउँमा पुगेको छन् हाम्रो के अरे हाम्रो दानसिङ दाई हुनुहुन्छ दानसिङ पोरा उहाँ डिआइजी हुन्छ अरे उहाँ रिटायर हो क्या अरे खेल चाहिँ होइन अनि हाम्रो आर्मीमा पनि ठुलै पोस्टमा पुगेको छन् मान्छेहरू ठाउँ ठाउँमा छन् हाम्रो अहिले तिम्रो खास भन्यो भने बाइनेट पनि हाम्रै गाउँको मान्छेले खोलेको विनय दाई विनय काकु भन्दाखेरि हाम्रो हेमेन्द्र दाई काकुहरू होइन उहाँकै हो यो बाइनेट भनेको सुरु भएको हाम्रो मान्छे पुगेको छन् अब यहाँ पनि हाम्रो रङ कम्युनिटीहरू छ यहाँ युएसमा पनि हाम्रै गाउँघरको टन्नै मान्छेहरू छन् नपुगेको होइन क्या हाम्रो मान्छेहरू ओके हामीलाई हाम्रो गाउँ अझै पनि त्यति नै प्यारो छ हेर है हाम्रो मेमोरिजहरू हाम्रो गाउँको मेमोरिज बढी जस्तो मेमोरी उतैको छ अट्याचमेन्ट अझै पनि उतै छ है तर पुग्न पो गाह्रो भएको नि हामीलाई त्यो माया हुन्छ सायद जस्तो म पनि 32 पुतलीमा बस्छु माई ड्याड एट वान पोइन्ट चाहिँ अब यहाँ लेट्स सेल दिस हाउस एन्ड कतै त्यहाँ बालकुमारी कताको हाउसिङमा घर किनौँ बसौँ भन्दाखेरि आई वाज भेरी स्मल 6-7 ग्रेडमा थिएँ आई अब्जेक्टेड
अनि त्यसपछि बाबाको एकजना साथीले चाहिँ के भन्छ अरे भने छोराले भनेको छ भने नछोड्नु यो ठाउँ भन्थ्यो अरे क्या अङ्कलले। सो एउटा अट्याचमेन्ट हुन्छ के आफ्नो गाउँ आफ्नो ठाउँसँग। त्यो अट्याचमेन्ट मात्र हाम्रो चाहिँ के छ भने हाम्रो कतिपय मान्छेहरू लाइक दे स्टिल वान्ट टु गो ब्याक क्या हुन्छ नि। जहाँसुकै काम गरिरहेको पनि काठमाडौँमै बसेको हाम्रो अहिले रङ कमिटीको मान्छेहरू दे वान्ट टु गो ब्याक एन्ड सेटल इन भिलेजेस क्या। ओके, यदि भोलिको दिनमा हाम्रो ठाउँमा राम्रो बाटोघाटो पुग्छ भने हजुर हामीलाई पनि इजिली एक्सेसिबल हुन्छ भने हाम्रो गाउँहरू हजुर बाहिर बस्दा पनि विल बी रियली ह्याप्पी टु लिभ इन आवर ओन एरियाज क्या। राम्रो छ हाम्रै खेतीपाती छ, हावापानी राम्रो छ है त्यहाँ। आफ्नो ठाउँ छोड्न कसलाई मन लाग्छ हेर, तर पुग्नु पर्यो, पहिला बाटो बनाइदिनु पर्यो। ओके, सो एट द भेरी एन्ड यो डिस्प्युटलाई चाहिँ कसरी सल्भ गर्नुपर्छ जस्तो लाग्छ दाइलाई एज अ पर्सन बिङ भेरी नियर टु द्याट डिस्प्युटेड एरिया हैन, अरू भनौँ एट द सेन्टर अफ द्याट एरिया द्याट लोकेसन, यो बोर्डर इस्युलाई कसरी सल्भ गर्नुपर्छ जस्तो लाग्छ दुई देशले? हेर यो चाहिँ गभर्मेन्ट लेभलमै सल्भ हुनुपर्छ हैन, एउटा गभर्मेन्ट टेबलमा आएर बसेर कुराकानी गर्नुपर्छ। हाम्रो मैले अस्ति मात्र न्युजमा पनि देखेको थिएँ को हाम्रो नेपालीहरू उता झन्डा गाड्न गएका थिए भनेर। त्यसरी चाहिँ सल्भ हुँदैन है, किनभने उता इन्डियाले आएर त्यतिकै ओगडेर राखेको चाहिँ होइन। यो स्नट लाइफ हुन्छ नि, आएर फाइट खेलेर आएको होइन है, उनीहरू त्यहाँ बसेको धेरै पहिलादेखि नै बसिरहेको होइन। त्यसले गर्दाखेरि जुन आई डोन्ट नो लाइक वी हेभ टु अन्डरस्ट्यान्ड द रियालिटी खास के हो भनेर एक्ज्याक्टली जब कुरा उठ्छ तब हाम्रो नेपाली मिडियाहरू चाहिँ तातिन थाल्छ नेपाली हुन्छ नि। तर वी हेभ टु अन्डरस्ट्यान्ड कि ग्राउन्डको सिचुएसन के छ भनेर है। जुन अहिले सिचुएसन जुन हाम्रो मान्छेले धेरै मान्छे सोध्छ नि ए त्यहाँ यस्तो भइरह होला त्यो आई डोन्ट थिङ्क लाइक वी हेभ टु रियली अन्डरस्ट्यान्ड द सिचुएसन क्या त्यहाँ हुन्छ नि। त्यसले गर्दाखेरि आई थिङ्क यो कुरा चाहिँ गभर्मेन्ट लेभलमै सल्भ हुनुपर्छ होइन, कुराकानी दुईवटा गभर्मेन्टको बिच कुरा गरेरै। हजुर, मलाई भन्नु चाहिँ त्यही छ खास। सो विथ दिस यो रेकर्डिङको चाहिँ एन्डमा आयौँ हामी। म रेकर्डिङ चाहिँ स्टप गर्छु दाइ अब। अलराइट, देखि नै हाल्नुभयो, हेरि नै हाल्नुभयो, सुनि नै हाल्नुभयो हाम्रो दार्चुलाका दाजुको के भनाइ थियो। नाउ द थिङ इज ब्युटिफुल फोटोज दाइ, मैले भिडियोमा नि भनेको छु अति मन पर्यो। दार्चुला चाहिँ विनायक एकचोटि अब सिसन दाइको फार वेस्ट टुरमा चाहिँ हामी पनि छिर्नु पर्ला जस्तो है, जानै पर्छ यार। म रेडी ल, आफ्टर द लकडाउन एन्ड द होल कोभिड थिङ इज ओभर जान्नै पर्छ है त। ओके ओके, लग्नु भयो भने द्याट इज के अरे यो त भइहाल्यो यो त भइहाल्यो। अब अर्को चिज चाहिँ हाम्रो अडियन्सहरूलाई के भन्न चाहन्छु भन्दाखेरि म हामी यो जुमबाट नै सबै चिजहरू कन्डक्ट गरिरहेका छौँ। अब फ्युचर डेजमा पनि अब आउने दिनहरूमा पनि यो अनलाइन नै रियाक्सन लिने प्लान गरिरहेका छौँ। सो लेट्स गेट कनेक्टेड। तपाईँहरू पनि हाम्रो सोमा रियाक्सन दिन चाहनुहुन्छ भने वी विल बी पोस्टिङ आउट स्टफ फ्रम प्याराडाइम टिभीको इन्स्टाग्राम, हाम्रो पर्सनल इन्स्टाग्राम। प्लिज गेट कनेक्टेड विथ अस। त्यति नै हो, द्याट्स इट। आजको एपिसोड यति नै। के गरिरहेको बढी कुरा गरेर छ, यहाँ पानी परे म दौडे। घरभित्र बसेर गरे भए आनन्द हुन्थ्यो।